वास्तवमा हामी कस्ता संविधानको कस्ता सरकारको अभ्यास गर्दैछु यहाँ प्रश्न खडा भएको छ। वास्तवमा यो सरकार लोकतान्त्रिक हो कि होइन, सरकारले संविधान मान्नुपर्छ कि पर्दैन, कर्मचारीले मान्नुपर्छ कि पर्दैन, सुरक्षा निकायले मान्नुपर्छ कि पर्दैन, किनकि यदि हामी संसद पनि यस्तै मुखदर्शक रह्यो भने यो हाम्रै सामु लोकतन्त्र समाप्त हुन्छ र सरकार अलरेडी स्वच्छाचारी भइसकेको छ। मैले घटना कहाँको भन्न चाहन्छु भने बाँके निवासी बर्दियामा एउटा मन्त्रीलाई कालो झन्डा देखाउँछ, सरकारले कस्टडीमा लिन्छ। सरकारको मान्छेलाई कस्टडीको अर्थ के हो त्यति पनि थाहा छैन। कस्टडीको अर्थ भनेको जिम्मा लिने हो, कैद होइन। त जिम्मामा सरकारले लिन्छ र जिम्मा लिएर हत्या गर्छ। त्यस कारणले हत्या गरेपछि सम्बन्धित पुलिस अफिसरलाई पनि कारवाही हुनुपर्छ र न्यायिक छानबिन, स्वतन्त्र न्यायिक छानबिनको माग गर्न चाहन्छु कि सरकारले तुरन्त अविलम्ब न्यायिक छानबिन को गठन गरोस्। न्यायिक छानबिन, विभागीय छानबिन होइन। तेस्रो कुरा, त्यो हत्या भए पनि सरकारले त्यो सम्बन्धित परिवारको क्षतिपूर्ति दिन सक्दैन, राहत कम्तीमा दियोस्, किनकि मानवको क्षति सबभन्दा ठुलो क्षति हो, त्यसको पूर्ति गर्न सक्दैन, क्षतिपूर्ति हुँदैन त्यसका मानवीय क्षतिको। तर आज हामी संसद मौन छौँ किनकि एउटा समुदायको मान्छे मर्या छ, एउटा समुदायको मान्छेलाई थुन्या छ। यो यदि आज कुनै मधेसीलाई कालो झन्डाको देखाउने नाउँमा हत्या गरिन्छ, हिरासतमा लिइन्छ र हत्या गरिन्छ, कुनै भोलि दलितलाई होला, जनजातिले होला, महिलालाई होला, अन्तमा जो सत्ताधारी वर्ग हुन्छ उहाँलाई पनि त्यही घटना हुन्छ। सरकारलाई निरङ्कुशतातर्फ बढ्न दिन हामी रोक्नुपर्छ, संसद नै रोक्ने थलो हो। दोस्रो कुरा, सरकारको एउटा मन्त्रालयले पासपोर्ट जारी गर्छ। मैले सभामुख मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकारको कर्मचारी यदि नेपाली पनि पढ्न जान्दैन भने कम्तीमा देवनागरी लेखेको जुन नेपाली हुन्छ त्यसलाई पढ्न अभ्यास गराउँ कि कम्तीमा नेपाली पढ्न सकोस्। अङ्ग्रेजी पढ्न गाह्रो छ भने पासपोर्टमा के लेखिया छ भने म सभामुखको सामने पढ्न सुनाउन चाहन्छु। राजधानी वाहकलाई रोकटोक नगरी सरासर जान दिन तथा परिआएको बेलामा आवश्यक मदत र संरक्षण प्रदान गरिदिन सरकारवालाहरूसँग नेपाल सरकार परराष्ट्र मन्त्रालय अनुरोध गर्छ। सरकारको एउटा मन्त्रालयले भन्छ कि बिना बेरोकटोक जान दिनुपर्छ, परिआएको बेलामा सहयोग गर्नुपर्छ, तर सरकारकै अर्कै मार्फत गृह मन्त्रालयले उसलाई रोक्छ र लोकेर कारण पनि के देखाउँछ कि तपाईँले कार्यक्रममा जानको लागि सरकारको अनुमति लिनु भएन, त्यस कारणले तपाईँलाई जान दिन्न। के कुनै हरेक व्यक्ति सरकारसँग अनुमति लिएर जान पाउनुपर्छ? यही हाम्रो संविधान हो, यही हामी संविधानमा लेखेका छौँ, हामी संविधान बनाउने मध्ये पनि यहीँ धेरै यही संसदमा छौँ। तर सरकारले संविधानको उल्लङ्घन गर्छ, संविधानको उल्लङ्घन गर्ने सरकारको औचित्य छैन, त्यो सरकार राजीनामा दिनुपर्छ। म यही रोष्टमबाट प्रधानमन्त्रीको राजीनामा माग्छु कि किनकि सरकारले स्वच्छाचारी तरिकाले जान्दैन, कानुनी राज्यको मान्यता अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ र संविधानभन्दा माथि कोही पनि होइन। राजा हामी बनाएको होइन, हामी प्रधानमन्त्री बनाएको छौँ, सरकारका मन्त्री बनाएका छौँ, संविधानको उल्लङ्घन गर्नलाई बनाएको होइन। तेस्रो कुरा, हामी एकातिर भन्छौँ कि उखु नगदी बाली हो, त नेपाल सरकारले के साबित गर्न खोजेको हो भने कि उखु उधारो बाली हो, किनकि धानको खेती गर्दाखेरि धान बेच्दाखेरि पैसा पाउने, गहुँको खेती गर्दाखेरि गहुँ बेच्दा पैसा पाउने, तोरीको खेती गर्दाखेरि तोरी बेच्दा पैसा पाउने, तर उखुको खेती गर्दाखेरि उखुको पेमेन्ट नपाउने, पैसा नपाउने। त्यसमा सरकारको मिल्मतो छ, सरकार र बिचौलिया। मैले पहिला पनि संसदमा उठाएको थिएँ कि यो सरकार बिचौलियाले चलेको हो, बिचौलिया भएको सरकार कहिले पनि जनताको हित गर्न सक्दैन, किसानको हित गर्न सक्दैन। त्यस कारणले किसानको अविलम्ब उसको पेमेन्टको व्यवस्था होस्, त्यतिमा सम मार्फत आग्रह गर्न चाहन्छु कि यो सरकार अविलम्ब जो अर्ब रुपियाँ, चाहे सर्लाहीका किसान हुन्, चाहे नवलप्रासीका किसान हुन्, चाहे महोत्तरीका किसान हुन्, त्यो तुरन्त उनीहरूको पेमेन्टको व्यवस्था सरकारले फेलिसिटेट गरोस् र सम्बन्धित उद्योगीलाई आफैमा निर्देशन जारी गरोस्, किन सरकारले दुवैतिर बिचौलियाको काम गराइराखेको छ। नेपालमा जम्मा 2,50,000 मेट्रिक टन चिनीको आवश्यकता हुन्छ, तर सरकारले उता विदेशबाट बिचौलियासँग मिलेर 2,36,000 मेट्रिक टन
आयात पनि गरिरहेछ, नेपालको आफ्नै प्रोडक्सन 178,000 मेट्रिक टन छ, 178,000 मेट्रिक टन। उता व्यापारीले भन्छ मेरो चिनी बिक्री भइरहेछ त्यस कारण पेमेन्ट नगर्ने, उता सरकारले भन्छ कि हामी यसमा के गर्ने, त्यस कारण यसकारणले यसमा बिचमा जनता मार परिरहेछ। त्यस कारणले बाहिरबाट चिनी आयात रोकेर पनि नेपालको चिनी बिक्री गरेर पनि किसानको पेमेन्ट हुनुपर्छ, नभए सरकार आफ्नो कोषबाट भए पनि किसानको पेमेन्ट हुनै पर्छ। र अर्को कुरा, सरकार दिन प्रतिदिन जुन जनतालाई समृद्धिको भन्छ, सुशासनको कुरा गर्छ, आज न सुशासन छ न समृद्धि छ। सुशासनको नाउँमा कहीँ पनि स्थानीय तहमा प्रदेश